हेलो एभ्रिवान। आज चाहिँ म यहाँनिर दराज अनलाइन सपिङको रिभ्यू दिन गइरहेको छु, किनभने मैले एउटा प्रडक्ट ल्याएको छु होइन। जुन प्रडक्ट चाहिँ मैले अलमोस्ट 3-4 मन्थ्स अगाडि चाहिँ होइन सेम प्रडक्ट हेरेको थिएँ र जसको प्राइस चाहिँ नेपाली रुपिस 1900 है, 1900 थियो र डेलिभरी चार्ज 100 जति भनेपछि 1900 ओके 2000 ओके 2000 जति परेको थियो र सेम प्रडक्टलाई आजको दिनमा मैले 1000 रुपिसमा पाएको छु भने मैले किन नलिने होइन। र त्यो प्रडक्टको के हो भन्दाखेरि चाहिँ होइन, इट्स बीबीक्यू स्ट्यान्ड। ओके, त्यो चाहिँ यहाँ चाहिँ बीबीक्यू स्ट्यान्ड छ। अनि म चाहिँ किन यो बीबीक्यू स्ट्यान्ड लिन खोजेको भन्दाखेरि होइन, जस्तै यो पहिल्यैदेखिको मलाई इच्छा थियो कि अब बीबीक्यू स्ट्यान्ड ल्याउने घरमा टक्क होइन बनाएर खाने, साथीभाइहरूलाई बोलाउने होइन, आफ्नै फ्यामिली मेम्बर्सहरू पनि कहिले टक्क बस्यो खायो होइन। अनि त्यो मात्र नभएर जस्तै अब आउटिङहरू जान पऱ्यो भने होइन, क्याम्पिङहरू जानु पऱ्यो भने एकदम दामी हो। यति पोर्टेबल छ होइन, यसको साइजहरू होइन टक्क पोर्टेबल छ होइन। अनि यो लिएर हिँड्न पनि सजिलो होइन, अब ब्यागमै पनि राख्न सकिन्छ यसलाई सजिलो तरिकाले होइन। त्यही भएर चाहिँ अनि लिएँ। जस्ट 1000 रुपिस थियो यसको प्राइस। अनि 100 रुपिस चाहिँ अब डेलिभरी चार्ज त लिने नै भइहाल्यो होइन, दराजले यति धेरै काम गरेपछि। अनि यसको प्याकिङ पनि सही तरिकाले गरेको छ होइन। अनि आई थिङ्क दराज गिभ्स अस जेन्युन प्रडक्ट के होइन। मैले धेरै नै सामानहरू चाहिँ दराजको मार्फतबाट ल्याइसकेँ होइन। अनि त्यही भएर चाहिँ मैले बीबीक्यू स्ट्यान्ड मगाएको। अब भित्र कस्तो छ के छ पार्ट्सहरू होइन, अब जस्तै मैले त्यहाँ देखेकै जस्तो छ कि छैन त मैले थाहा छैन होइन, तर जस हेर्दाखेरि चाहिँ सरस्वती राम्रै थियो होइन। अब यो भित्र कस्तो छ भन्ने कुरो त म तपाईँलाई खोलेर देखाइहाल्छु होइन। अनि हुन्छ, हेरौँ भित्र कस्तो छ होइन। यहीँबाट निकालिदिउँ न होइन। अब बिस्तारै टक्क जे होला देखा जाएगा। राम्रै हुनुपर्छ। तर 1000 मा यतिको प्रडक्ट सोचे जस्तो आयो भने चाहिँ आई रिकमेन्ड एभ्रिवान होइन। एउटा घरमा सानो चिटिक्कको, हामीलाई ठुलो चाहिँदैन कि बीबीक्यू स्ट्यान्ड, सानो भए पनि काफी हुन्छ। खोलौँ होइन बिस्तारै। यसलाई खोलौँ, त्यसपछि कस्तो छ भन्ने कुरो भित्र गएपछि देखिन्छ। ओके, सबैभन्दा दामी त यो रहेछ क्या कभर। कभर उस्तै भित्र भइदियो त दामी भयो होइन। अब हेरौँ कस्तो हुन्छ, खतरा हुनुपर्छ। तर बाहिरबाट हेर्दा त मैले सुरुमा हेर्दाखेरि नि होइन यस्तै देखेको भएर ल्याएको। अब भित्रको क्वालिटी कस्तो भन्ने हुन्छ क्या, जस्तै त्यो आइरन पिसबाट बनियो होइन, आइरनको मेटेरियलहरू चाहिँ अब कस्तो छ होइन। अनि त्यो माथिको यो छन् जुन योवाला जहाँ चाहिँ हामीले अब राख्छौँ मिटहरू होइन, भेजिटेबल्सहरू राख्छौँ, हो यो चाहिँ राम्रो हुनु पऱ्यो क्या। सबैभन्दा मेन भनेको चाहिँ त्यो हो कि है। हेरौँ कस्तो हुन्छ। ओके ठिक छ। ओके गाइस, यसलाई नि फालिदिउँ होइन, राखिदिउँ एकछिन, पछि चाहिन सक्छ त्यो फेरि कभर होइन। कहाँनिर यो राख्ने त्यहाँ राख्यो भने सेफ भइन्छ। यसलाई पनि निकालिदिउँ। सही हो, राम्रै देखिरहेको छु अहिलेसम्म त है। अब यसलाई निकालौँ। ओके, यस्तो देखेछु होइन।
सही पोर्टेबल रहेछ यार। ओके मैले भनेको चिज चाहिँ यो होइन, सुरुमा यो देखाउँछु है मलाई कस्तो लाग्यो, यसको रिभ्यू हल्का दिन। सही हो भने जस्तै छ है। 1-2 लट यसमा BBQ गरेपछि थाहा हुन्छ कि अझ। अहिले त प्रडक्ट त नयाँ त अभियसली राम्रो हुने नै भयो होइन, तर यसमा 1-2 लट बनाएपछि चाहिँ अनि यसमा कस्तो हो यो भन्ने कुरो चाहिँ थाहा हुन्छ होइन। जस अहिले हेर्दा चाहिँ मलाई आउट अफ 5 आई विल गिभ 4 स्टार है। यो ठिक छ। अब यो भित्रको आइटम हेरौँ है त। ओके यो चाहिँ यो तल कोइल जुन कोल हुन्छ नि त्यसलाई चाहिँ हल्का माथि राख्नको लागि। ओके फाइनल्ली त्यही हो होइन कुरो। लास्टमा जति चाहिँ हेरे पनि प्रडक्ट चाहिँ राम्रो छ। सो चाहिँ यस्तै प्रडक्ट रहेछ। यसलाई बिचार खतरा खाने होइन। 1000 मा तपाईँले यस्तो प्रडक्ट पाउनु भनेको त इट्स नट सो जोक के होइन। 1000 रुपियाँ भनेको त अब टक्क साथीभाइहरूसँग टक्क बाहिर निक्ल्यो भने पनि यतिकै सकिन्छ कि होइन। तर यस्तो प्रडक्टमा तपाईँले इन्भेस्ट गर्नुभयो भने इट विल लङ लास्ट होइन। अनि यसले धेरै आवश्यकताहरू पुरा पनि गरिदिन्छ होइन। रमाइलो हुन्छ, धेरै कुरा हुन्छ। त्यही भएर चाहिँ आई रेकमेन्ड यु के, हाइली रेकमेन्ड यु टु बाई दिस प्रडक्ट है। यसको नाम चाहिँ के भने इन्जोर लाइफ अन बारबिक्यू भनेर रहेछ। इजी टु क्यारी, मेड इन चाइना हो है। तर यस्तो प्रडक्ट चाहिँ अब जापानमा क्यालिफोर्नियामा बन्ने कुरो त भएन, अमेरिकामा बन्ने कुरा हो होइन। 1000 मा बन्ने चिजहरू यो चाइनाले नै गरेको हो सबै कुरा। ओके यसको नेट वेट चाहिँ कति रहेछ भन्दाखेरि 1.82 kg है। साइज मैले अघि नापौँ भन्ने सोचेको थिएँ तर साइज यहीँ लेखेको रहेछ क्या 36 × 29 × 7.5 सेन्टिमिटर। भनेपछि यो कस्तो हुनसक्छ भन्दाखेरि यसको यसरी लेन्थ 36 सेन्टिमिटर, यसको ब्रेथ भनेको 29 र हाइट चाहिँ 7.5 सेन्टिमिटर हुनसक्छ। र मिनी BBQ भयो यसको, आइडियल फर पिकनिक एन्ड क्याम्पिङ। पोर्टेबल BBQ, साइन्टिफिक डिजाइन, फेसन डिजाइन, इजी टु क्यारी, इजी टु टियर ओपन आउटफिट, ड्युरेबल एन्ड इजी टु क्लिन, सिम्पल एन्ड इजी टु युज, इन्जोय द बारबिक्यू प्लेजर। ओके ओके फाइनल्ली थ्याङ्क यू दराज होइन यति राम्रो प्रडक्ट चाहिँ ल्याएर दिएकोमा। एन्ड अहिले एकछिनमा म स्योर 5 मा 4 स्टार दिनेछु। 5 नै दिन सक्थेँ तर यहाँनिर केही अलिकति कमी देखिरहेको छु होइन। जुन चाहिँ यहाँनिर अलिअलि कमी देखेको, जस्तै यो स्ट्यान्ड छ नि यो चाहिँ अलिक बलियो लागेन क्या मलाई। यसको यो जुन स्ट्यान्ड छ नि यो मुनिको यो चाहिँ त्यति बलियो छ जस्तो चाहिँ लागेन। बलियो भनेर त्यस्तो ठुलो आइरन चाहिने त होइन, तर अलिकति यसैलाई अलिकति होइन बलियो बनाउन सकिन्थ्यो नि भन्ने कुरो। अरू ठिकै छ, सबै कुरो गुण त कहाँ हुन्छ त नि होइन। राम्रै मान्छे पनि बैगुण पाठ धेरै हुन्छ, त्यसै राम्रै प्रडक्ट पनि बैगुण नराम्रो पक्ष होइन त्यसको चिजहरू हुन्छ नि। त्यही भएर तर एउटा चिज नराम्रो भन्दैमा सबै कुरो नराम्रो भन्ने कुरो चाहिँ हुँदैन। आफ्टर अल ठिकै छ। ओके दराज थ्याङ्क यू। ओके फाइनली दराजले यो जुन BBQ स्ट्यान्ड ल्याएर दियो होइन यसमा चाहिँ म सन्तुष्टि छु। र अझै बेलुका बनाउने हो BBQ टक्क खतरा बनाइन्छ। ट्याक्क ल्याइन्छ मासु होइन, होल चिकन ल्याइन्छ अनि त्यसपछि बनाइन्छ मजाले। अनि यो स्क्युर्स नि ल्याउनु पर्ला त टक्क निकाल्नु पनि मिल्छ र त्यो भयो भने धेरै सजिलो हुन्छ। ओके यसलाई प्याक हानिदिउँ होइन अहिलेलाई टक्क राखिदिउँ। अहिले मैले यो प्याक किन नफाल्ने भनेको चाहिँ होइन अब यसमै राख्ने हो कि टक्क चाहिएको बेला निकालिदिनु होइन। सेफ हुन्छ नि त, साङ्लाहरू किराहरू होइन पस्दैन, त्यो नपस्छ। नयाँ पनि हुन्छ, धुलोसुलो पस्दैन। सामानलाई होइन राम्रोसँग जोगाएर राख्नु पर्यो नि।
लङ लास्ट बनाउनको लागि होइन यत्तिकै नभए यतातिर यत्तिकै फालिदियो भने धुलो बस्छ फोहोर हुन्छ अनि पानी सानी आएर अब यसो बाहिर राख्ने हो भने पानी सानी पर्छ अनि यो माथिको त्यो जुन मासुहरू राखिन्छ नि त्यो पाटो चाहिँ खिया लाग्छ त्यस्तै हो ड्रब्याक त्यही भएर चाहिँ यसलाई यत्तिकै राखिदिउँ यसलाई चाहिँ फालिदिउँ दसमा आज चाहिँ यतिकैमै इन्ड गरिदिन्छु है त सही बसिना खाएको लगाइछु I'm just sitting here. I got time.